10-12 वर्ष अगाडि म 12-13 वर्षको थिएँ होला सायद। एक दिन दाइको सिरानी मुनि अनौठो पत्रिका भेटेँ। प्राय जसो पुस्तकहरूलाई दाइले सधैँ टेबलमै राख्ने गर्थ्यो, सबैले देख्ने गरी। तर त्यो पत्रिकालाई उसले लुकाएको थियो, सायद कसैले नभेटोस् भनेर त्यहाँ राखेको होला। अब यसरी लुकाई लुकाई किन राख्यो होला भन्ने लाग्यो। कथाका पुस्तकहरू अथवा बाल साहित्य समेट्ने मासिक पत्रिका मुना त म पनि पढ्थेँ, तर कहिल्यै खाटमुनि सिरानी मुनि त्यसरी लुकाइन क्यारे। तर दाइले पत्रिका लुकाइरहेको थियो। लुकाएर राखेको कुराहरू जान्न सबैलाई मन हुन्छ नै। मैले पत्रिका उठाएँ र हेरेँ। नाम थियो साप्ताहिक। अरू पत्र पत्रिकाहरूमा त पहिलो पृष्ठबाट नै समाचारहरू हुन्थ्यो, तर साप्ताहिकमा समाचार होइन, महिलाहरूको फोटो थियो, सुन्दरीहरूको फोटो थियो। अझ पल्टाउँदै जाँदा अनौठा अनौठा लेखहरू देखेँ। मनोज गजुरेलको गजुरेल विश्लेषण, रेखा थापासँग लभका कुरा, राजेश हमाल र शेरेका जोक्सहरू, यौन जिज्ञासा र समाधान, अनि मध्य पृष्ठमा मोडलहरूको अर्धनग्न तस्बिर। साप्ताहिकसँगको यो मेरो पहिलो इन्काउन्टर थियो। त्यस पछाडिबाट घरमा कोही नभएको बेला दाइले लुकाएर राखेको साप्ताहिकको खोजी गर्थेँ र मजाले पढ्थेँ। मलाई ती सुन्दरीहरूको तस्बिर हेर्नदेखि राजेश हमालका जोक्सहरू, रेखा थापा, जितु नेपालहरूका सामग्रीहरू पढ्न खुब मन पर्थ्यो। त्योभन्दा नि मजा त यौन जिज्ञासा र समाधान पढ्नमा आउँथ्यो। यो त मेरो साप्ताहिकसँगको सम्बन्ध भयो। तपाईँ हरेकका आफ्नै अनुभव होला नि यो पत्रिकासँग। जे होस्, त्यति बेला युवा वर्गका लागि साप्ताहिक अति नै आवश्यक पत्रिका मात्र नभइकन सामग्री नै बनेको थियो। तर अहिले साप्ताहिक बन्द भइसकेको छ। कान्तिपुर मिडिया ग्रुपले छाप्ने यो पत्रिका अहिले किन बन्द भयो त? आउनुहोस् विस्तृतमा बुझ्ने कोसिस गरौँ साप्ताहिकलाई के भयो र अब प्रिन्ट मिडियाहरूलाई कस्तो सङ्कट आउँदैछ त। 2046 साल पछाडि मुलुकको राजनीतिमा आएको खुलापन सँगसँगै व्यावसायिक पत्रकारिताको विकास हुँदै गयो। यही क्रममा कान्तिपुर मिडिया ग्रुपले कान्तिपुर दैनिक नेपालीमा र द काठमाडौँ पोस्ट अङ्ग्रेजीमा पब्लिस गरिरहेको थियो। यी दुवै पत्रिकाहरू दैनिक थिए अथवा हरेक दिन छापिन्थे। यही बिचमा उनीहरूले डेली छापिने पत्रिका सँगसँगै विकली छापिने पत्रिकाको पनि आवश्यकता महसुस गर्छन् र 2052 साल ज्येष्ठ 5 गते साप्ताहिकको प्रकाशन सुरु गर्छन्। साप्ताहिकको सुरुकै अङ्क हेर्ने हो भने पनि त्यति बेला साप्ताहिकले के गर्न खोजिरहेको थियो, कस्ता पाठकलाई टार्गेट गरिरहेको थियो भन्ने स्पष्ट थिएन। राजनीतिक विषयवस्तुदेखि सेलिब्रेटीका कुराहरू, कतै युवाका लागि ककटेलका कुराहरू थिए त कतै बालबालिकाका लागि फरक छुट्याउनुहोस्, रङ भर्नुहोस् जस्ता सामग्रीहरू थिए। उनीहरूको क्लियर टार्गेटेड अडियन्स को हो र के निस्मा काम गरिरहेका छन् भन्ने सुरुमा छुट्टिएको थिएन। बस साप्ताहिक पत्रिका विकली अथवा साप्ताहिक रूपमा आइ नै रहेको थियो, प्रकाशन भइ नै रहेको थियो। बिस्तारै कान्तिपुर मिडिया ग्रुपलाई क्लियरिटी मिल्दै गयो। पाठकहरूले पनि राजनीतिक विषयवस्तु भन्दा पनि रङ्गीन कुराहरू, ग्ल्यामरका कुराहरू, सेलिब्रेटीका कुराहरू, उनीहरूका तस्बिरहरू रुचाउन थाले। त्यस पछाडि भने बिस्तारै समय सँगसँगै त्यही युवा ग्रुपलाई मात्र टार्गेट गरेर साप्ताहिकले आफ्ना सामग्रीहरू राख्दै गयो। यो साप्ताहिकको 2052 सालमा प्रकाशन भएको पहिलो अङ्क हो, जहाँ पहिलो पृष्ठमा राजनीतिक विषयवस्तुहरू मात्र छन्। र यो त्यसको 4 वर्ष पछाडि 2056 साल वैशाख 31 गतेको अङ्क हो, जहाँ पहिलो पृष्ठमा राजनीतिक विषयवस्तुहरू कम्प्लिटली हटेर युवा वर्गले रुचाउने खेलकुद, फेसन अनि एडभेन्चरका कुराहरू मात्र छन्। यसरी साप्ताहिक क्लियर हुँदै गयो अब कस्ता सामग्रीहरू प्रकाशन गर्ने भनेर, आफ्ना अडियन्सहरू को हुन् भनेर। त्यस पछाडि उसले त्यही युवा ग्रुपलाई टार्गेट गरेर विवाह गर्नका लागि वर अथवा वधु चाहियो, पत्र मित्र स्तम्भ जस्ता सामग्रीहरू थप्दै गयो। डिजिटल दुनियाँ अनि फेसबुकहरू सुरु हुनु अगाडि नै पत्र मित्र भन्ने स्तम्भ फेसबुक जस्तै थियो, जहाँ तपाईँ आफ्नो फोटो, नाम र ठेगाना पत्रिकालाई पठाउनुहुन्थ्यो। पत्रिकाले त्यो नाम, फोटो, ठेगाना छापिदिन्थ्यो अनि अरू पाठकहरू तपाईँहरूसँग साथी बन्न चाहन्थे भने त्यही ठेगानामा पत्र लेख्थे। हुलाक मार्फत त्यो चिठी पत्र तपाईँ कहाँ आउँथ्यो, तपाईँले त्यो पढ्नुहुन्थ्यो, साथी बन्न मन लाग्यो त्यो व्यक्तिसँग भने उसको ठेगानामा फेरि रिप्लाई गर्नुहुन्थ्यो। क्या कुल थियो नि है। अब समय सँगसँगै साप्ताहिक ब्ल्याक एन्ड व्हाइटबाट कलर प्रिन्टमा आउन थाल्यो। साप्ताहिक रङ्गीन भयो र उसका सामग्रीहरू झन् रङ्गीन हुँदै गए। जस्तै रेखा थापासँग लभका कुरा, मनोज गजुरेलसँग गजुरेल विश्लेषण, सुबिन भट्टराईको युवामन, जितु नेपालसँग कमेडी, यौन जिज्ञासा र समाधान, राजेश हमाल, शेरे र खडानन्दका जोक्सहरू, चलचित्रका समाचारहरू, को कलाकारले कसलाई डेट गरिरहेछ भन्ने जस्ता गोसिपहरू अनि मध्य पृष्ठभरि मोडलहरूको अर्धनग्न तस्बिर। युवा वर्गहरूले यी सबै कुराहरू खुब रुचाउँथे। त्यो बेला हप्ताभरिको काम र थकान पछाडि शुक्रबार साप्ताहिक आउने र यस्ता सामग्रीहरू हेर्न र पढ्न पाउने भएकाले पाठकहरू पनि खुसी थिए। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरू नआएका त होइनन्,
एक त स्मार्टफोन धेरैले अफोर्ड गर्न सक्दैन थिए र अर्को भनेको लोड सेडिङ र महँगो डेटाको कारणले धेरैजना त्यसको पहुँचभन्दा टाढा थिए। त्यसै कारणले यौन जस्तो गोप्य कुराको बारेमा पनि साप्ताहिकमा पढ्न पाउँदा अथवा मोडलहरूको तस्बिरहरू हेर्न पाउँदा पाठकहरू खुसी नहुने त कुरै थिएन। सायद यस्तै सामग्रीहरू भएर होला मेरो दाइले त्यति बेला पत्रिका लुकाउने गरेको। खैर लुकाए पनि खोजेर पढ्न साह्रै रमाइलो हुन्थ्यो। त्यति बेला साप्ताहिकका पाठकहरू यति धेरै थिए कि विज्ञापनदाताहरू बीच आफ्नो प्रचार साप्ताहिकमा राख्न हारालुस हुन्थ्यो। उनीहरूले एकदमै राम्रो एक्सपोजर पाउँथे। जस्तै सुन्दर मोडलको तस्बिर छ भने छेउैमा ब्युटी प्रोडक्ट्सको प्रचार, यौन जिज्ञासा र समाधानको कुराहरूमा कन्डमहरूको एड अथवा हर्बल प्रोडक्ट्सहरूको एड, केही प्रविधिको कुरा गरेको छ भने मोबाइल फोनको एड। जस्तै साप्ताहिकै यही एउटा अङ्क हेर्नुभयो भने पनि थाहा हुन्छ त्यति बेला कति धेरै विज्ञापन एडहरू छापिन्थे भनेर। जे होस् योबाट विज्ञापनदाताहरू पनि खुसी थिए अनि पैसा कमाइरहेको पत्रिका पनि खुसी थियो। पाठकहरू त त्यसै खुसी नै थिए। साप्ताहिकले राम्रै व्यावसायिक सफलता हासिल गरिरहेको थियो। कान्तिपुर मिडिया ग्रुपकै वेबसाइटमा हेर्ने हो भने पनि आफ्नो पिकमा साप्ताहिकसँग 1,25,000 सब्सक्राइबरहरू थिए। वेल युट्युब सब्सक्राइबरसँग तुलना गर्ने हो भने त्यो त्यति ठुलो नम्बर जस्तो त देखिँदैन, तर प्रिन्ट मिडियाका लागि यो ठुलै कुरा थियो। हुन त अहिले पनि कान्तिपुर पत्रिकाका नियमित सब्सक्राइबर भनेको 4 लाख र द काठमाडौँ पोस्टका 84,000 आसपास मात्र हुन्। वेल प्रिन्ट मिडियामा यो नम्बरलाई ठुलै मान्छन् उनीहरू। सो सबै ठिक हुँदाहुँदै वाट वेन्ट रङ त त्यसो भए 2008 मा कान्तिपुर मिडिया ग्रुपबाट टुक्रिएर नागरिक दैनिकको सुरुवात भयो। नागरिक दैनिकले कान्तिपुरले जस्तै आफ्नो दैनिक पत्रिकाहरू प्रसारण गरि नै रहेको थियो। त्यो सँगसँगै कान्तिपुरको साप्ताहिकलाई च्यालेन्ज गर्नलाई आफ्नो शुक्रबार भन्ने विकली पेपरको स्टार्ट गर्यो र यसको सुरुवाती एडिटर किशोर नेपाल थिए। तिनै व्यक्ति जो साप्ताहिकमा एडिटर भएर काम गरिसकेका थिए। अझ इन्ट्रेस्टिङ कुरा त के थियो भने शुक्रबार पत्रिका शुक्रबार आउँदैन थियो, बिहिबार नै आउँथ्यो। भन्नुको अर्थ कान्तिपुरको साप्ताहिक आउनुभन्दा एक दिन अगाडि नाम शुक्रबार तर पब्लिस हुन्थ्यो बिहिबार। यसरी यो क्लियरली साप्ताहिकलाई च्यालेन्ज गर्नलाई खोलिएको हो भन्ने देखिन्थ्यो। शुक्रबार आएपछि साप्ताहिकका पाठकहरू बाँडिन थाले, विज्ञापनहरू पनि बाँडिए, तर यसले साप्ताहिकलाई त्यति धेरै असर गरिरहेको थिएन। साप्ताहिक र शुक्रबार दुवैले राम्रै गरिरहेका थिए। अब यो बिचमा साप्ताहिक कन्ट्रोभर्सी भन्दा टाढा भन्ने रहन सकेन। कहिले आफ्नै सामग्रीका कारण त कहिले जिउँदै मान्छेलाई मृतक भनेको कारणले गर्दा साप्ताहिक विभिन्न विवादमा मुसिनै रह्यो। जस्तै 33 किलो सुनकाण्डको स्टोरी कभर गर्दा साप्ताहिकले मृतक सनम साकियाको फोटो राख्नुपर्ने ठाउँमा त्यही नाम गरेको अर्कै व्यक्तिको फोटो राखिदिएको थियो। ती जिउँदा व्यक्तिले आफैले त्यो कुरा फेसबुकमा राखेर आपत्ति जनाए पछाडि भने साप्ताहिकको लापरवाहीको पुरा विरोध भएको थियो। अहिले पनि त्यो पोस्ट तपाईँले भेट्न सक्नुहुन्छ। अब यसरी स्ट्रङ कम्पिटिटर हुँदाहुँदै पनि पटक पटक गल्तीहरूका कारण विवादमा मुसिँदै पनि साप्ताहिकलाई त्यति समस्या भने भइरहेको थिएन। तर समस्या त तब भयो जब नेपालमा मोबाइल फोनको पेनिट्रेसन झन् मजाले हुँदै गयो। स्मार्टफोनहरू कम्तीमा घरको एकजनाको हातमा पुग्यो। सबैको फेसबुक अकाउन्ट खोलियो अनि सुरु भयो साप्ताहिक, शुक्रबार, नारी, नेपाल जस्ता विकली अथवा मन्थली पत्रिकाहरूको डाउनफल। र त्यो डाउनफल अहिले ट्विटर, टिकटक, फेसबुक, युट्युब स्ट्रङ हुँदै गएपछि डेली प्रकाशन हुने प्रिन्ट मिडियाहरूमा पनि देख्न थालिएको छ। जब हातमा मोबाइल फोन पुग्यो अनि डेटा र इन्टरनेटको पहुँच पनि बिस्तारै बढ्दै गयो, तब पाठकहरूलाई यौनका जिज्ञासा मेटाउन साप्ताहिकको यौन जिज्ञासा र समाधान भन्ने अंश पढिरहनु परेन। अब गुगल गर्दा सबै कुरा भेटिन्थ्यो। आफ्ना यौनका मात्र नभएर स्वास्थ्यसँग सम्बन्धित सबै जिज्ञासाहरू गुगलले नै मेटाइदियो। राधे समालका फनी जोक्सहरू अब फेसबुकमा ट्रोल र मिमका रूपमा झन् मजाले झन् फनी वेमा आउन थाले। मनोज गजुरेलको गजुरेल विश्लेषण अब इन्टरनेटमै पढ्न पाइयो। मोडलहरूको सुन्दर तस्बिर हेर्न अब साप्ताहिकको मध्य पृष्ठ कुरिरहनु परेन, बस टिकटक अथवा इन्स्टाग्राम खोले पुग्थ्यो। कसले कसलाई डेट गरिरहेछ भन्ने कुरा साप्ताहिकमा भन्दा पनि युट्युबमा रमाइलो छ, रजत पथ, आर्टिस्ट खबर लगायतमा आउन थाल्यो। मान्छेले पत्रिका पढ्नु भन्दा पनि त्यो बेला युट्युबमा भ्याक्सोडनका भिडियोहरू अनि रवाजहरू हेर्न थाले। त्यस्तै साप्ताहिकका नियमित पुराना अडियन्सहरू बुढा हुँदै गए। उनीहरूलाई साप्ताहिक इरेलिभेन्ट लाग्यो। नयाँ एज ग्रुपले साप्ताहिकको आवश्यकता नै महसुस गरेन अनि त पाठक घटेपछि पत्रिकाको रिच नै नभएपछि विज्ञापनहरू आउनै छाडे। जस्तै साप्ताहिकको यही अन्तिम अङ्क हेर्नुभयो भने पनि त्यहाँ देख्न सकिन्छ कि कुनै बेला त्यत्रो उत्पात विज्ञापन हुने यो पत्रिकामा अहिले 24 पेजमा जम्मा यति सानो पोर्सनमा मात्र जोइ पपैया सनक्रिमको एउटा सानो विज्ञापन छ। यसरी पाठकहरू छुटे,
त्यही कारणले गर्दा विज्ञापनदाताहरू छुटे अनि साप्ताहिक घाटामा गयो र त्यही कारणले गर्दाखेरि साप्ताहिक बन्दै हुन लागिसकेको थियो। त्यही बेला फेरि कोभिड फाइनल नेल इन द कफिनको रूपमा आइदियो। प्रिन्ट मिडियाहरू सबै धरापमा पुगे। 2077 साल ज्येष्ठ 2 गते साप्ताहिक 26औं वर्ष प्रवेश गर्दै थियो। 26औं वर्षको पहिलो अङ्कमा उसँग एउटा स्पोन्सर मात्र बाँकी थियो। पहिला जस्तो न ग्ल्यामरवाला सामग्री थियो न त नायिकाहरूको तस्बिर नै। साप्ताहिक खाली लाग्थ्यो। अन्तिम पृष्ठमा साप्ताहिकले अब साप्ताहिक अनलाइनमा पनि आउने भनेर वेबसाइटको लिङ्क राखेको थियो। अब साप्ताहिक हप्तै पछि मात्र नभइकन अनलाइनमा दिनदिनै आउने भनिएको थियो। पाठकहरूले साप्ताहिकको अर्को अङ्क कुरे तर पाएनन्। कुनै आधिकारिक सूचना बिनै साप्ताहिक आउनै बन्द भयो। अनलाइनमा अझ दिनदिनै आउँछ भनिए पनि साप्ताहिकले त्यसको 1 महिनासम्म त्यो वेबसाइटमा सामग्रीहरू हालिरह्यो। अनि 2077 साल असार 11 गतेबाट त्यहाँ पनि नयाँ सामग्रीहरू आउन बन्द भयो। साप्ताहिक अथवा कान्तिपुर मिडिया ग्रुपले त्यति बेला अनलाइनमा सिफ्ट भइहालिन्छ, सबै सामग्रीहरू अनलाइनमै हालिन्छ भनेर सोचेको थियो। तर जब प्रिन्ट मिडियाबाट साप्ताहिक अनलाइनमा मोडियो धेरै ढिलो भइसकेको थियो। अनि साप्ताहिकको अन्तिम अङ्क आएको 3 महिना पछाडि मात्र श्रावण 28 गते बल्ल एउटा सूचना निकाल्दै साप्ताहिकको प्रसारण हालका लागि स्थगित गर्नु परेको भनेर कान्तिपुर मिडिया ग्रुपले सूचना निकाल्यो। उनीहरूले साप्ताहिक र नेपाललाई हाललाई कोभिडको कारणले स्थगित गरेको त भने, तर कोभिड हुनु अगाडि नै साप्ताहिक इरेलिभेन्ट भइसकेको थियो, बन्द नै हुने अवस्थामा पुगिसकेको थियो। यदि कोभिडको कारणले बन्द भएको हो भने त कोभिड सकिए सँगसँगै फेरि प्रकाशन सुरु हुनु पर्थ्यो, तर त्यस्तो भएन। यसरी हेर्दा साप्ताहिकको डाउनफलको प्रमुख कारण भनेको अनलाइनलाई विश्वास नगर्नु नै हो अथवा अनलाइनमा समयमै सिफ्ट हुन नसक्नु हो। साप्ताहिक त प्रतिनिधि उदाहरण मात्र हो। अब अहिले मेजर मिडिया हाउसहरूले यही समस्या भोगिरहेका छन् र साप्ताहिकै बाटोतिर लागिरहेका छन्। कान्तिपुर मिडिया ग्रुपले अब न्युजपेपरहरूका लागि विज्ञापन नपाएर इभेन्टहरू गर्न थालेको छ। कतै म्युजिक इभेन्ट त कतै अवार्ड सेरोमनी त कतै प्रदेश र स्थानीय सरकारहरूसँग पैसा लिएर अन्य खाले इभेन्टहरू। त्यसको बदलामा त्यहाँ आएर भाषण गर्नेहरूलाई उसले पहिलो पृष्ठमा एक्सपोजर दिइरहेको छ। त्यस्तै रिपब्लिक मिडियाले त अब आफ्नो ऋण तिर्नलाई आइपिओ नै जारी गरेर पैसा उठाउनु पर्यो। यसरी हेर्दा मेन स्ट्रिम मिडिया अहिले ठुलो समस्याबाट गुज्रिरहेको छ र यो समस्या आउनु पछाडिको प्रमुख कारण भनेको अथेन्टिसिटी लुज गर्नु पनि हो। कसैको पक्ष लिएर समाचार छाप्नु पनि हो। मिडियामा माफिया तन्त्र हाबी हुनु पनि हो। अब यो माफिया तन्त्रको बारेमा त हामीले यो अर्को भिडियोमा एक्सप्लेन गरेकै छौँ। त्यसलाई हेर्न नभुल्नु होला र यस्तै इन्डिपेन्डेन्ट कामलाई सपोर्ट गर्न चाहनुहुन्छ भने बस च्यानललाई सब्सक्राइब गरिदिए पुग्छ। अरू हामीलाई केही चाहिँदैन। हस् त, थ्याङ्क यू फर वाचिङ।